गुरासाको फेदमुनि सम्झनाको छाया जहाँ गए किन लाग्छ मलाई तिम्रै माया हेलो फ्रेन्ड्स नमस्ते टासी दिले स्वागत छ तपाईहरुलाई फेरि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा र आज भने चाहिँ हामी हाम्रो गाउँ सानो गरी गाउँ भुलभुलेदेखि बगाला टार हुँदै जराय पोखरी भन्ने त्यहाँनिर भाले बत्ती दुईवटा पोखरी छ त्यहाँ चाहिँ पूजा स्थल हो मान्छेले कहाँ कहाँबाट आएर पूजाहरू पनि गर्छ र आज हामी पनि त्यो जग्गामा पूजा गर्नु र हेर्नु सायद त्यही ड्राई पिकनिक खानु गइरहेको छौँ र तपाईँहरूलाई पनि देखाउँछु कस्तो छ के छ भनेर जराय पोखरीको वरिपरिको दृश्यहरू र बनिरहनु ब्लगमा अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिदिनु होला यति भन्दै सुरु गरौँ आजको ब्लग यहाँ चाहिँ हाम्रो गभर्नर फलिरहेको छ यामै उत्तम दाजु घरमा त रहेछ चाहिँ हाम्रो बाइचुङ दाजुहरूको घर अहिले चाहिँ हामी फरेस्ट कोटी आइपुग्न आँट्यौँ यहाँ गोवाला चाहिँ फरेस्ट कोटी सुरु हुन्छ यहाँदेखि उकालो चाहिँ फरेस्ट सुरु हुन्छ यहाँदेखि हुँदा चाहिँ हाम्रो अप्पर माने डाँडा पनि भन्छ फरेस्ट कोठी बस्ती पनि भन्छ कोठी बस्ती ओइ खुट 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 हिँड्नु उकालो यहाँबाट उकालो चाहिँ फरेस्टको क्वार्टरहरू छ यहाँबाट बाउन्ड्री पनि छ यहाँदेखि म चाहिँ लास्ट हो यहाँदेखि म चाहिँ तपाईँको कुनै पनि गाउँहरू छैन किनभने फरेस्टको क्वार्टरहरू छ अब यहाँबाट गएर चाहिँ तपाईँको सिधै नेपाल बोर्डर कालपोखरी सन्दकपुरमै मात्रै हो तपाईँको पपुलेसन चाहिँ यहाँबाट उँभो चाहिँ जङ्गलै मात्रै हो लास्ट नेपाल बोर्डरसम्मै यता चाहिँ हाम्रो फरेस्ट क्वार्टरहरू हो रिम्बिकको र अहिले चाहिँ हामी फरेस्ट कोठीदेखि अलिकति माथि बङ्गलाटार जाने बाटोमा छौँ यहाँबाट म चाहिँ बङ्गलाटार हो अलिक माथि बङ्गलाटार चाहिँ ठुलो बङ्गला छ त्यहाँ चाहिँ उहिलेको जमानामा चाहिँ अब बङ्गला थियो बादमा भत् तोडिएर चाहिँ अहिले त्यहाँ चाहिँ टार मात्रै छ बङ्गला चाहिँ छैन टार मात्रै छ तर त्यो जग्गा चाहिँ पिकनिक स्पट भएर त्यहाँ हामी पिकनिकहरू खेल्छौँ हामी होइन सबै जस्तो आएर र मान्छेहरू क्याम्पिङहरू पनि गर्छ रमाइलो ठाउँ छ तपाईँहरूलाई पनि देखाउनेछु बनिरहनुहोस् ब्लगमा फाइनली हामी चाहिँ बन्दुकेको डाँडाको अलिक पल्लोपट्टि भनौँ न बङ्गलाटारदेखि अलिकति मुनि आइसकेको छौँ यहाँ चाहिँ एकदमै रमाइलो पाइनको दृश्य डल्लै हाम्रो चाहिँ यो ठेङ्ग्रेको रुख भन्छ यो चाहिँ एकदमै राम्रो सिनहरू छ तपाईँले हेर्नुसक्छ घाम पनि लागिरहेको छ एकदम मध्यदिन 12:30 आँटेको छ यहाँ भई आइफोनको मालिकले पनि पुरा घुमी घुमी भिडियो बनाउँदैछ र हामी चाहिँ फाइनली होइन जङ्गलै जङ्गल हिँड्दा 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 बङ्गलाटार आइपुग्नु आँट्यो
जंगल भित्रको यो सिनेमेटिक सटहरू होइन, यो घाँस दाउरा जङ्गलहरूको अब सिन एकदमै राम्रो छ होइन। तर अब देखाइरहँदा तपाईँहरूलाई पनि पक्कै हुन्छ होला होइन, अलिअलि गर्दा खिच्दै आउँदैछु म चाहिँ। र हेर्दै गर्नु होला ब्लक सिङ्गालीला रेन्जको, यो चाहिँ हाम्रो जति पनि जङ्गल छ यो चाहिँ सिङ्गालीला रेन्जको अन्डरमा पर्छ। यहाँभित्र चाहिँ तपाईँको 700-800 प्रजातिको मेडिकल प्लान्टहरू पनि छ, धेरै कुरा अब हामी धेरै हामी चिन्छु पनि, धेरैवटा त हामी चिने हामी धरी चिन्दैन लोकलले पनि। र यो चाहिँ एकदमै राम्रो कुरो हो, हाम्रो जङ्गलमा चाहिँ दबाई पानी पनि प्रशस्त मात्रामा पाउँछ। र हामी चाहिँ बङ्गलाटार पुग्नै लागेको छौँ सर्टकट। र फाइनली हामी चाहिँ आइपुगिसक्यौँ बङ्गलाटार। यो चाहिँ ठुलो टार छ हो, यहाँ चाहिँ हामी पिकनिकहरू खेल्छौँ। एकदमै रमाइलो ठाउँ छ बङ्गलाटार पिकनिक स्पट। यहाँ चाहिँ हामी हर साल नयाँ साल 26 जनवरी गणतन्त्र दिवस कुनै पनि टाइममा आएर हामी यहाँ पिकनिकहरू खेलेर रमाइलो गरेर इन्जोय गर्छौँ। एकदमै दामी ठाउँ छ यो चाहिँ, एकदमै ओ लेडी बगहरू सुतेछ। र यहाँ चाहिँ के भन्छ यो जङ्गलभित्र के गर्न पाउँछ के गर्न पाउँदैन भनेर चाहिँ नोटिस टालेको छ होइन, यो रिम्बिक रेन्जको बियोले। प्लास्टिक अनि मैला फ्याँक्नु मनै छ होइन, अनि आवाज ध्वास गर्न मनै छ, अन्त फोहोर गर्नु मनै छ, आगो बाल्नु मनै छ, अनुमति बिना जङ्गलमा पस्न पनि निषेध छ। मतलब प्लास्टिक अनि मैलाहरू फ्याँक्नु नपाउने छ हाम्रो जङ्गलमा, अनि कुनै पनि केही छ भने त्यसलाई बिगार्नु एक त ध्वस्त पार्नु मनै छ, अनि गन्दा मैला गर्नु पनि मना रहेछ। त्यसको बादमा तपाईँको यहाँ आगोहरू फुकेर बस्नु पनि मनाइ रहेछ। र बिना पर्मिसन चाहिँ तपाईँहरू आउँदाखेरि जङ्गलमा पस्नु पनि बिल्कुल मना छ। हाम्रो यहाँ चाहिँ रेड पान्डा पाउँछ हाम्रो जङ्गलमा, त्यसैले यहाँ चाहिँ रेड पान्डाको नक्साहरू पनि दिइरहेछ। एकदमै रमाइलो मैदान बङ्गलाटार। ल अब चाहिँ हामी के भन्छ जरा पुग्नु आँट्यौँ। र अहिले हामी चाहिँ अहिले बङ्गोट भन्ने ठाउँ आइपुग्यौँ। बङ्गोटदेखि चाहिँ जरा पोखरी चाहिँ एकदमै नजिक छ, हामी चाहिँ एकदमै जरा पोखरीको छेउछेउमा आइपुगेछौँ। र यहाँ चाहिँ नेचरली एकदमै राम्रो मजाको ठाउँ, र गलेर चाहिँ हत्तु बेसी उकालेन है, सेतो सेतो कलरको गुरा छ खुल्दैछ है, सेतो देख्नुहुन्छ तपाईँले लाइट पिङ्क अर्को कलरको गुरा छ त्यो चाहिँ सानो चाहिँ इस गुराँस एकदमै दामी कलरको। यहाँ चाहिँ तपाईँको हल्का सेतोमा अलिअलि पिङ्क भएको गुराँस, हाम्रोतिर चाहिँ यस्तो कलर कलर गुराँसहरू फुलेको देख्नु पाइन्छ र चाहिँ मजा आउँछ हेर्नु। अझै अहिले माथि माथि अझै राम्रो होला, हामी अहिले तलै छौँ, कम्ती मात्रामा फुलेको तर मजाले फुलेको। यहाँ चाहिँ निकै फुल्दो रहेछ तपाईँले हेर्नु सक्नुहुन्छ, यो चाहिँ एकदमै तपाईँको हल्का पिङ्क सेतो सेतो परेको यहाँ आइसले वा जस्ट लुकिङ लाइक वाउ भनेको। हामी चाहिँ फाइनली जरा पोखरी आइपुगिसक्यौँ, हामी अलिकति अगाडि हो पोखरी। तपाईँले मेरो पछि हेर्न सक्नुहुन्छ एकदमै हल्का पिङ्क कलरको गुराँस होइन, ड्याम्मै मात्रामा भेराइटी भेराइटी फुलिरहेको देख्न सक्छ हेर्नुहोस्। यस्तो खाले गुराँसहरू चाहिँ हाम्रोमा चाहिँ सिङ्गालीला रेन्जभित्र यहाँ झन् दामी रहेछ तपाईँको। हामी अलिक ढिलो भएछ, अझै अलिक छिटो अझै दामी फुलेको भेट्ने, मजाले फुलिरहेछ हो। अब यहाँ अगाडि चाहिँ तपाईँको
दुईटा पोखरी छ जराय पोखरी भाले र पोथी जहाँ चाहिँ हामीले संसारी पूजाहरू गर्छ अरू अरू पूजाहरू पनि गर्छ एकदम चोखो ठाउँ हो र यहाँको त एउटा किंवदन्ती छ कावत छ कि जति पनि यो पोखरीभित्र पत्ताहरू झर्छ त्यो चाहिँ रातभरि दिनभरि यहाँको चराचुरुङ्गीले टिप्दै बाहिर हटाउँछ अरे त्यसले गर्दा यो पोखरीभित्र चाहिँ तपाईँको कहिले पनि तपाईँले पत्ता चाहिँ देख्नुहुँदैन पत्ता चाहिँ जहिले पनि चराचुरुङ्गीले टिपेर यहाँबाट बाहिर निकाल्छ अरे यहाँबाट चाहिँ तपाईँको एकदमै जरा पोखरीको नजारा तपाईँलाई म देखाउनेछु गुराँस फुलेर तपाईँको यस्तो ढकमक वाउ वाउ जस्ट लुकिङ लाइक अ वाउ भने चाहिँ है हेर्नुहोस् है यो अगाडि पोखरी हो यहाँ गुराँस यस्तो मजाले फुलिदिइरहेको छ हेर्नु सेतोमा यो हो तपाईँको जराए पोखरी हाम्रो यो एउटा छ यसको सिधा पल्लपट्टि अर्को छ जम्मा दुईवटा हो भाले र पोथी यहाँनिर चाहिँ हाम्रो रेस्ट गर्ने हट हो बिसाउने ठाउँ हो अन्त यहाँ माथि अघि पूजा गर्ने ठाउँ देख्नुभयो त्यहाँ चाहिँ पूजाहरू गर्ने हो अन्त यहाँ चाहिँ गुराँसहरू सेतो गुराँसहरू मजाले फुलेर छ अघि देख्नुभयो तपाईँले यहाँ पोखरीको बिचमा चाहिँ कमलको फुल पनि रोपिदिएको छ यो कमलको फुल पनि फुल्छ यहाँ चाहिँ माछाहरू पनि लाग्छ तपाईँको माछा चाहिँ तपाईँको अलि देख्दैन तर माछा पनि ए ऊ परभित्र माछा घुम्दो रहेछ ऊ दुई तिनवटा यहाँबाट देख्दैन तपाईँको सेम यस्तै पोखरी पल्लपट्टि पनि छ म तपाईँलाई त्यो पनि देखाउँछु यहाँ चाहिँ जम्मा दुईवटा पोखरी छ मान्छेहरू चाहिँ यहाँ कहाँ कहाँबाट चाहिँ पूजा गर्नुको लागि आउँछ एकदम शीतल शान्त वातावरण अति नै रमाइलो जरा पोखरी यहाँ त सेतो चिमल पुरा फुलेर सेतो चिमल फुल झरेको छ यो माथि चाहिँ चिमल फुलेको छ चिमल पनि गुराँसकै प्रजाति हो तर त्यो गुराँसभन्दा चाहिँ अलिक ठुल्ठुलो फुल्छ यो चिमल चाहिँ सेतै हुन्छ यो चाहिँ यहाँबाट चाहिँ तपाईँको ब्रिज छ पार हुने यो ब्रिज टक्क तरेपछि यो ब्रिजदेखि पल्लपट्टि पनि यतापट्टि पनि अर्को पोखरी छ ऊ परसम्म नि हाम्रो यहाँ लोकलले चाहिँ यो तपाईँको भाले यो पोथी भाले र पोथी पोखरी भन्छ यहाँ चाहिँ पूजाहरू गर्छ दुईवटा पोखरी चाहिँ एकदमै सफा शान्त वातावरणमा एकदमै राम्रो ठाउँमा मजाको पोखरी छ यो जङ्गलको बिचमा सन्दकपुरहरूबाट फालुटहरूबाट हिँडेर आउँदा चाहिँ यो पोखरीहरूमा आइपुग्दा चाहिँ एकदमै तपाईँको यहाँ चाहिँ एकदमै मन शान्ति हुन्छ यहाँ तपाईँको कतिवटा मुभी सुटिङहरू पनि हुन्छ हाम्रो के अरे सिटोङको आरजे सागर भाइहरू पनि आएर यहाँनिर मुभी सुटिङ गरेर गएको थियो पोहोर साल होला सायद एकदमै सफा सुन्दर ठाउँ छ जराए पोखरी र फाइनली हामी चाहिँ जराए पोखरी आइसक्यौँ अब हामी चाहिँ जराए पोखरीदेखि सकेसम्म अलिकति अगाडिसम्म जान्छौँ किनकि यहाँसम्म खासै गुराँसहरू त्यस्तो हामीले सोचेको जस्तो फुलेको छैन र अब यहाँभन्दा अगाडि पनि छ धेरै अगाडि सन्दकपुर रोडहरू त्यहाँ गयो भने चाहिँ तपाईँको हजुर दामी फुलिराख्यो होला सायद ब्याकको पछाडि छ अन्त त्यसले गर्दा चाहिँ अब हामी त्यहाँ जान्छौँ र तपाईँहरूलाई पनि देखाउँछु के कस्तो छ गुराँसहरू कसरी फुलेको छ हो बाटोमा देखिहाल्नु भयो यहाँनिर गुराँस धेरै प्रजातिको फुल्छ हाम्रो यता सिङ्गालीला रेन्ज भएको कारणले गुराँस चाहिँ तर अहिले चाहिँ सिजन त हो तर यता मुनि मुनि चाहिँ हुँदैन अलिक माथि यहाँ माथि गयो त तपाईँको 100 साल पुरानो 100 साल पुरानो रुखहरू छ नि त गुराँसको ठुल्ठुलो रुखहरू छ त्यहाँ चाहिँ तपाईँको एकदमै राम्रोसँगले लाली गुराँस भयो होइन चिमल लोकोतीहरू फुलेको हुन्छ त्यो पनि तपाईँलाई म सकेसम्म देखाउनेछु त बनिरहनु होला ब्लगमा गोल्डफिस हो कि देखेँ मैले यता चाहिँ मेरो वाइफ ए गुराँस चाहिँ यस्तो दामी फुलेको छ कि हाम्रो यहाँ चाहिँ हाम्रो जरा पोखरीको पूजा गर्ने ठाउँ यहाँ चाहिँ तपाईँको संसारी पूजाहरू हुन्छ र कुनै पनि पूजाहरू हुँदाखेरि यहाँ चाहिँ तपाईँको मान्छेले हाम्रो रिम्बिक लोदोमा समष्टिको मान्छे तेल आएर पूजा गरेर जान्छ यहाँ चाहिँ यहाँ तल चाहिँ पोखरी दुइटा हाम्रो जरा पोखरी हाम्रो सट्टै गएको तपाईँको यो उकालो चाहिँ सन्दकपुर जाने बाटो हो
अब यहाँबाट चाहिँ सन्दकपुर खासै टाढो चाहिँ छैन, किनभने यहाँबाट अगाडि गएपछि तपाईँको डडेकभिर, डडेकभिर कट्टै कटेर गएपछि चाहिँ तपाईँको कालपोखरी सुरु भइहाल्छ। कालपोखरी सुरु भएपछि कालपोखरीदेखि सन्दकपुर नजिक हो र आधा बाटो चाहिँ हामीले हिँडिसक्यो भने यहाँबाट अगाडि चाहिँ सन्दकपुर नजिक पर्छ गयो भने बाई रुट। र हाम्रो नानीहरूले चाहिँ यहाँनिर पूजा पनि गरिसक्यो, पूजा गरेको बादमा अब हामी चाहिँ छ नि पुरा, हामी चाहिँ अब खाजाहरू खान्छौँ, खाजा चाहिँ अलिक अगाडि गएर खान्छु। तपाईँको यहाँ पोखरीमा चाहिँ पुरा कालो गोल्ड फिस, रातो पहेँलो थुप्रो प्रकारको माछाहरू छ। अब मेरो क्यामेरा त्यस्तो राम्रो छैन कि तपाईँलाई देखाउन सकौँ, तर पुरा रहेछ। वाओ, यो चाहिँ बान्टे हो, ए सुक्यो भने चाहिँ यसो खडक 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 आवाज आउँछ। यो चाहिँ भित्र दाना हुन्छ, यसलाई चाहिँ फुटाएर यसको भित्रको दाना निकालेर चाहिँ खानुपर्छ, मिठो हुन्छ, कटुसहरू जस्तै हो बान्टे भन्छ हाम्रोतिर चाहिँ। यो केटाकेटीमा हामीले पुरा खान्थ्यौँ, अब आजकल त खाँदैन, आजकल केटाकेटीले त हामीले चाहिँ पुरा फुटाएर खान्थ्यौँ। दामी आवाज आउँछ खटक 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 गर्दै सुकेको चाहिँ। यो चाहिँ चिमलको फुल हो, एकदमै ठुल्ठुलो फुल्छ, गुराँस जस्तै हुन्छ तर यसलाई चिमल भन्छ, फुलिसकेर झरेको छ पुरा, उतालाई भुइँभरि हेर्नु सेत्तै छ। ग्रुपै अर्कै होला तिनीहरूको। यस्तो दामी गुराँस फुलिरहेको छ यहाँ चाहिँ, ओह तलतिर पनि फुलिरहेको छ, तलतिर पनि फुलिरहेको छ, यता पनि फुलेको छ, यता पनि फुलेको छ। यता हेर्दा चाहिँ मेरो पछाडि हेरिहाल्नुहोस् यस्तो दामी, आहा गुरासाको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। साह्रै दामी फुलेको छ पछाडि, कस्तो चाहिँ दामी फुलेको गुराँस है भन्ने चाहिँ हेरिहाल्यो अब यहाँ केठाउ हेरौँ है। गुराँस फुलेको यस्तो हुन्छ है, गुराँस भने चाहिँ जसले पनि गुराँस दिएछ यस्तो फुल्छ है हाम्रोतिर चाहिँ। र हामी चाहिँ जरा पोखरी अलिकति अगाडि गएर चाहिँ यहाँ कुवापानी भन्ने एउटा ठाउँ छ, त्यहाँ पनि गुराँसहरू मजाले फुलेको हुन्छ र त्यहाँ चाहिँ पिउने पानीहरू पनि राम्रो एभाइलेबल छ, त्यहाँ खाजा साजा खाने ठाउँ पनि छ। र हामी त्यहाँसम्म गएर यसो के कस्तो रहेछ गुराँसको चाहिँ अहिले फुलहरू भनेर त्यो पनि हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछु। यहाँबाट अलिअलि देख्दैछ अल्गो अल्गो रुखहरू पनि फुलिरहेछ हो, पर सायद मजाले फुलेको होला, तपाईँहरूलाई पनि देखाउनेछु, बनिरहनुहोस् भ्लगमा। उहाँ चाहिँ मेरो पार्टनर हो, ऊ खाजा बोकेर अगाडि अगाडि हिँडिरहनु भएको छ। आइसला यहाँ हेर्नु नि के दामी, तपाईँहरूलाई लाँदा लाँदै भिडियोमै देखाइदिएछु लाइभमै, हेर्नुहोस् मसिनो तर दामी फुलेको गुराँस। आमामा अगाडि त गुराँस त गुराँस फुलेको हेर्नुहोस् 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 हेर्नुहोस्। योहरू चाहिँ लाली गुराँस चाहिँ होइन, अर्कै खाले गुराँस हो, लाली गुराँस चाहिँ एकदमै रातमा हुन्छ, त्यो चाहिँ अहिले यहाँ देखेको छैन तपाईँलाई, अहिले म अगाडि भेटेर देखाउँछु। हेर्नुहोस्
عيسالي قدامي واو سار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 
هناك من يكون هناك من يكون هناك من र हामी चाहिँ कुवा पानी आइसक्यो यहाँ त नाम मात्र कुवा पानी नै यहाँ कुवा पनि छ र पानी पनि छ यहाँ माथि त्यो खोलाइ छ तर र चुइरहन्छ यहाँ त अलिक सिमसार छ हिलो यहाँ माथि चाहिँ पानी छ पूजाहरू पनि गर्छ ए तपाईँको यहाँ चाहिँ गुराँस फुलेर रातो भइरहेको छ अनि यहाँ चाहिँ यो त सन्दकपुरको बाटो हो यहाँबाट अगाडि चाहिँ सन्दकपुर जाने बाटो छ إنها تجنن أوكي أرمي بيها بيشة راسه غالي رام شلكي بارد تجنن كي يا تاو كلا ده مي غراس بلي راسه سينو استقبله لا ميتاي هو أحني أي شكل يعني تيجي دم دو وسو كده تجنن نم نم بيراس تيجي ما تجلي دون لابس تو ما تجلي لودي لودي أبغى يا أبغى جام رو يعني تيجي استو أبس كميلان جم مك بانك ميلو أبس غرر جامي يا ولا تيجي تري غارتار فلاكسون هذا هو البلوك نعمل بولدك لكي يجعل هذا الشيء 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 لا أنا أقول لك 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 أنا भाग्यमानी मान्छेले मात्र 5 स्टार होटलमा त जले पनि बसेर खान पाउँछ कि यस्तो ठाउँमा बसेर खान पाउनु भने चाहिँ एकदमै भाग्यको कुरा हो के न हेरि हेर्नुस् त भने नम नम परेको चराई तिरा स्टार्ट कुइरो लागिराको गुराँस फुलिराको ए टक्कै لا يا أمي، أنا أحب أن أكون في المكان الذي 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 أحب أن أكون في यो चाहिँ चिम्पिङ हो सुकेर एकदम डर लाग्यो भरेर लु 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 हे र हे गुराँस फुलेर कस्तो चाहिँ भइराको छ भन्ने चाहिँ ल यहाँ चाहिँ अब एकदमै दामी प्रकारले मेरो पछाडी एकदम मजाले नै गुराँस फुलेको छ गुराँस फुलेको हेर्दा हेर्दा चाहिँ एकदमै मन मोहित एकदमै मजा आइरहेको छ दामी दामी फुलेको छ ए मेरो पछाडीतिर हेर्नु हो गुराँस हेर्दै हेर्दै हामी अलिकति अगाडिसम्म जान्छौँ तपाईँहरूलाई पनि देखाउँछु हेर्दै गर्नु होला लाइफ आफ्टर रिटायरमेन्ट ल बान्टे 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 यो चाहिँ हामीले केटाकेटीमा साह्रो खान्थ्यौँ आजकल चाहिँ अब ठुलो भएर चाहिँ मन पर्दैन यी चारवटा आँखा भएको पाएछ हाम्रो नानीले यी आँखै आँखा भएको बान्टे साह्रो खायो भने त बान्टे चाहिँ आजकल चाहिँ हामी खाँदैन पुरा पाउँछ नि हामी चाहिँ खुस्रेदा पाइपुग्न आँट्यो
त्यो हो बान्टे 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 कस्तो दामी फलेर चाहिँ हेर्नु यहाँनिर पुरा फलेको छ बान्टे चाहिँ बान्टे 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 साह्रै खान्थ्यो हामी केटाकेटीमा आजकल चाहिँ खाँदैन ए सुक्दै रहेछ खडक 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 गर्दैछ ए ठुल्ठुलो गुराँसको रुखहरू भेट्नु थाल्यो अब चाहिँ यहाँबाट अगाडि चाहिँ तपाईँको एकदम ठुल्ठुलो अल्को अल्को रुखहरू भेट्छ ओ ओ माथि माथि खुलिरहेको छ रात तम्मे रात तम्मे गुराँस उ माथिर हो हातले नभेट्ने नभेट्ने ठुलो ठुलो रुख गुराँसको रुख चाहिँ हेर्नुहोस् है अब हाम्रोतिर चाहिँ यत्रो यत्रो गुराँसको रुखहरू पनि हुन्छ नि फेरि ए गुराँसको रुख कति साल पुरानो होला ओ माथि चाहिँ फुलिरहेछ यस्तो पनि छ गुराँस हाम्रोतिर चाहिँ ल हामी चाहिँ फुस्रे धाप भन्ने जग्गा पुग्नु पुग्नु आँट्यो अब चाहिँ ए हेर्नु है कस्तो दामी दामी बाटो छ अर्ग्यानिक नेचुरल एकदम हिँडिरहँ घुमिरहँ बसिरहँ जस्तो बाटोहरू चाहिँ चाहिँ एकदम बनी बनाइ बाटो देख्नु भयो मालिङ्गै मालिङ्गो मात्रै छ यस्तै ए यसरी गुराँस चाहिँ बाटो बाटो पनि फुलिरहेको हुन्छ फेरि ठक ठक गु उसको भालुको भालुले हगे गर्छ छ नि किन हुँदैन अन्त ल यहाँ चाहिँ 2018 को प्लान्टेसन रहेछ 100x Japanese ODA लोन एज अ टोकन अफ फ्रेन्डसिप एन्ड कर्पोरेसन बिट्विन जापान एन्ड इन्डिया भनेर चाहिँ बोट लगाएको छ यहाँ चाहिँ हो त्यहाँबाट चाहिँ यसरी सटटटटटै गुराँस फुलेर चाहिँ गुराँस फुल्दा बनै घमाइलो कोएली बोल्दा बनै रमाइलो भन्छ त्यो है त त्यो फुलेको छ गुराँस फुल त बन रमाइलो भने केलाई भन्छ नि त आमा पर अगाडि हेर त बाब वाउ दामी दामी फुलेको व्यवस्था आइसला ल भगवान् मेरो त क्यामेरै तर अलिक उयो भयो कि तर यो माथि चाहिँ दामी फुलेको रहेछ अल्गो अल्गो रुख मात्रै उएर आइसला आइसला भनेर केलाई भन्छ नि ओएमजी ओएमजी गुराँस पर कहाँसम्म फुलेको रहेछ नि हौ आफै उम्रेको नानी जङ्गल ऊ यो कलर बाटोमाथि रातो गुरा चाहिँ यता रहेछ फेरि मेरो त क्यामेरा क्वालिटी राम्रो भएर देख्दैन रहेछ नि हौ आइफोन नकिने भएन गुराँसकै लागि नि त आइसला ए तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ एकदमै मनमोहक दृश्य यो हेर्नुहोस् गुराँसको के दामी फुलेको उमाथि हेर झन् आइसला यो माथि हेर्नुहोस् है रातमै फुलेको चाहिँ लै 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 आम्मा लु साह्रै दामी यसलाई चाहिँ भन्छ नि गुराँस फुलेको है इस हेरिहाल्नुहोस् यहाँ ओहो नो ओ यो हो यस यस ओ नो नो ओ यस यस भने के हो कता कता हेरौँ हेरौँ म फुलेको हेर्नुहोस् छोड्नै मन नलाग्ने हामी चाहिँ तपाईँको अहिले फुस्रे धापभित्र जाँदैछौँ त्यहाँ पनि एकदमै मजाले गुराँस फुलेको रहेछ र हामी चाहिँ अब फुस्रे धापमा गएर गुराँस फुलेको हेर्छौँ
तपाईहरुलाई पनि देखाउँछु बिस्तारै भए नानी लाग्छ है ल अन्त चाहिँ त्यहाँबाट हामी फर्किन्छौ ओरालो अब हेर्नुस् यहाँ अगाडि गुराँस फुलेको छ तपाईलाई देखाउँछु हामी फुल त हाम्रोमा चाहिँ एकदम यहाँ चाहिँ गुराँसको चाहिँ मसिनो रुख चाहिँ हुँदैन हो ए हेरिहाल्नुहोस् यहाँ हाम्रोतिर चाहिँ यसरी फुल्छ ए गुराँस यहाँ हेरिहाल्नुहोस् ए ठुलै गुराँस फुलेको है गुराँस चाहिँ यसरी फुल्छ है हामी फुच्रे दाप आइसक्यौँ यो चाहिँ फुच्रे दापको ग्राउन्ड हो चिल्लो परापरासम्म स्टेडियम जस्तै थियो पहिला अहिले चाहिँ तपाईँको घाँस पुरा उम्रिसिरहेको छ मेरो पछाडि हेर्नुहोस् कत्रो कत्रो रुखमा गुराँस फुलिरहेको छ यता पनि हेर्नुहोस् यता पनि ठुलो ठुलो रुखमा गुराँस उता पनि हेर्नुहोस् गुराँस है गुराँस चारैतिर गुराँस गुराँस है गुराँसको बिचमा चाहिँ म छु अब यस्तो स्वर्ग जस्तो ठाउँमा अब आमा छाडेर जानै मन नपर्ने खाले यहीँ बसिरहँ जस्तो यहीँ खेलिरहँ जस्तो ठाउँ छ हेर्ने रहेछ ए यस्तो ग्राउन्ड छ अब यस्तोमा चाहिँ छोडेर जानु मन लाग्छ नि त हेरिहाल्छ सबै ऊ परतिर ठुलो ठुलो रुखमा गुराँस फुलेर रातै रातै यता पनि उमातितिर हेर्नुहोस् गुराँस फुलेको ठुलो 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 रुखमा गुराँस फुलिरहेको छ ऊ परतिर पनि फुलिरहेको छ ड्याम्मै ड्याम्मै आहा साह्रै रमाइलो त्यता दिन्छ नि त यो चाहिँ हो चेजे कम्बु भन्ने यसको चाहिँ फुल मजाले फुलेको हुन्छ अब यसलाई चाहिँ यो के हुन्छ भुटेर खाँदा चाहिँ तपाईँको एकदम तपाईँहरूको यो नाकीमा हुन्छ नि नाकीमा सेम हुन्छ एकदम मिठो हुन्छ अब यो चाहिँ दुईवटा भेटाइ अब फेरि अझै खोज्दै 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 जान्छु अब घर जाँदा एक छाक बनाएर गइन्छ लान्छु यो चाहिँ म मिठो हुन्छ खानु यो चाहिँ लेडीबग उड्नु खोज्दैछ बिचरा सक्दैन थाकेर वा हो यो चाहिँ झेउ हो कति जग्गामा त यसलाई पकाएर पनि खाएको पनि देख्छु मैले यो चाहिँ हाम्रोतिर चाहिँ नेचुरल जङ्गल पाउँछ पकाएर चाहिँ खाँदैन तर यो चाहिँ हाम्रो यहाँ पाउने घुँगे चाँपको फुलको बोक्रा मजाको बिरालोहरूको के को भुत्ला सेम हुन्छ यो चाहिँ तर घुँगे चाँपको फुलको बोक्रा हो कस्तो दामी हुन्छ हेर्नु नि बिरालोहरूको बोक्रा जस्तो के बिरालोहरूको छालाहरू जस्तै ल हामी चाहिँ एकदम फुसेर धापदेखि पनि निस्क्यौँ ल टाटा बाई बाई गरेर एकदमै दामी ठाउँ थियो यहाँ के भन्छ बसिरहँ जस्तो थियो तर टाइमलाई पनि त हेर्नु पऱ्यो अझै अगाडि यस्तो हेर्दै गयो नि यहाँ त अझै दामी दामी दृश्यहरू अझै राम्रो राम्रो गुराँस चाँपहरू फुलिराखेको भेट्ने छ र अब जति सक्ने तपाईँहरूलाई देखाइदिएँ मैले र अलिअलि अझै देखाउने छु हेरौँ कतिसम्म हुन्छ मलाई त मजा आउँदैछ सायद तपाईँहरूलाई पनि गुराँसहरू फुलेको यस्तो मजाको लोकेसन देखेर मजा आउँदा होला हेर्नु है हेर्दै गर्नु होला पुरा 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 ए गुराँस फुलेको हेर्नुहोस् त लु आम्मा लु यहाँ अगाडि झन् ओ एमजी आम्मा लु यो खालि रुखमा चाहिँ गुराँस फुला त यसलाई चाहिँ भन्छ गुराँस फुलाइ वाउ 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 जस्ट लुकिङ लाइक अ वाउ भने यही हो लु हेरिहाल्नुहोस् लु हेरिहाल्नुहोस् लु हेरिहाल्नुहोस् गुराँस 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 बुराँस भने चाहिँ यसरी फुल्छ है हाम्रोतिर उमातिर आम्मामाम रुखैभरि लु खानु हुँदैन यो लाली गुराँस होइन माछै ल र हामी चाहिँ अब पुरा फुलेको रहेछ गुराँस त पुरा फुल्दै रहेछ अझै फुल्नेवाला रहेछ म अझै फुल्दै होला र हाम्रोमा टाइम छैन निकै रात पर्ने आँटेछ तिन चार बज्नु आँट्यो त्यही कारण हामी चाहिँ अब यहीँबाट फर्किँदैछु तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो ब्लग प्रतिक्रिया राख्नु होला र अब आज त हामी यतिकै सन्डे भएर नानीको छुट्टीतिर यहीँ फुस्रे धापसम्म यसो गुराँस कति फुल्दो रहेछ हेर्नु मात्रै आएको थिएँ
अब यहाँभन्दा अगाडिको भने चाहिँ अझै खास गुराँसहरू चाहिँ त्यहाँबाट अगाडि देख्न सकिन्छ, गुराँस अरू अरू कलरको पनि भेराइटिजहरू गुराँसको, र त्यो पनि आउँदो दिनहरूमा फेरि देखाउनेछु। प्रतीक्षा साँच्नु होला, अब फेरि सन्दकपुरको रोडको भ्लग लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्, यहाँसम्म साथ दिनुहुने, यहाँसम्म भ्लग हेरिदिनुहुने सबैलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद सबैलाई। टाटा, बाई बाई, सबैबाट बाई बाई।